नमस्कार, कथा संग्रहबाट कथाकार विनोद खड्काका कथाहरूको साथमा म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। कथा सङ्ग्रहबाट कथाकार विनोद खड्काद्वारा रचित कथाहरू निरन्तर रूपमा वाचन गर्दै आएको छु। योभन्दा अघिल्लो हप्तामा खै जवाफ शीर्षक नामक कथाको पहिलो भाग वाचन गरेको थिएँ र आजको यो अङ्कमा कथा सङ्ग्रहबाट खै जवाफ शीर्षक नामक कथाको दोस्रो भाग वाचन गर्ने जमर्को गरेको छु। अब वाचन सुरु गर्छु। म खाना खाने होटलमा पुगेँ। सबैजनाले खाना खाइसकेका थिए। टेबलमा खाना आयो। काम गर्नेहरू गइसकेका थिए। उनी मलाई घुरेर बसेकी थिइन्। हामी खाना खाँदै गफ गर्दै जिस्कदै खायौँ। उनीले खानासँग घिउ पनि हालिदिइन्। माया बसी त सुब्बा साहेब, हजुरले मलाई नेपाल लाने त होइन नि भनिन्। सुब्बा साहेब अल्मलिँदै मुसु मुसु हाँस्दै बोल्न पनि गाह्रो मान्दै भन्छन्। हुन्छ, साउनीको छोरी अलि खुसी भइन्। सुब्बालाई घरबाट बिहेको दबाब आएको छ। उनले गर्दा घरमा हुर्केको चेलीहरूको पनि कन्यादान गर्न पाइएको छैन। अब खाएपछि हात धुन गए। रसाउनीको छोरीले मिठावाला पान खुवाएन। गफ नै धेरै चल्यो। होटल साउनीको छोरी बाबाआमाको एकमात्र सन्तान हुन्। छोरीको बिहेको लागि भनेर होटल साउ र साउनीको दाइजुको लागि रात दिन मेहनत गरेका थिए। बाबाआमाले हुर्की बढेको छोरीलाई झट्ट विश्वास गर्न नहुने कि कसैको जिम्मा लगाई जानु पर्थ्यो। सुब्बा सुत्न कोठातिर जान लागेको मात्र के थियो, उता साउनीको छोरीले आफ्नै कोठामा लगिन्। होटल साउनीको छोरी र म त्यो रात पनि बित्यो। यो उमेर नै यस्तै हो कि कता कताभित्र होटल साउनीको छोरीसँग मेरो प्रेम बसिसकेको रहेछ। साउनीको छोरी र म त्यो रात गफे गफमा बित्यो। साउनीको छोरीले सुब्बा साहेबलाई कतै तपाईँले मलाई अलपत्र पार्ने त होइन, फेरि सुब्बा साहेबले प्रश्न गरे। तिमीलाई के लाग्छ? होटल साउनीको छोरीले भनिन्। मलाई बाबु र आमापछि बढी सुब्बा साहेब हजुरको माया लाग्छ। बिहानको समय हुन्छ। कुखुराको भाले बासेको आवाज आउँछ। बिहान पख अलिक चिसो भएको कारण दुवैजना गहिरो निद्रामा हुन्छन्। होटेलमा काम गर्ने कामदार ढोका नखुलेर कुरेर बसेका छन्। होटल साउनीको छोरी आत्तिदै ढोका खोलिदिन्छन् र कामदारले किन हजुर सन्चो भएन कि भनेर सोध्न पुग्छ। होटेलवाला साउनीको छोरी बोल्छिन्, होइन ठिक छ, होटेललाई चाहिने सागसब्जी ल्याउन लगाइन् र सुब्बा साहेबलाई उठाए पछिल्लो ढोकाबाट कसैले नदेख्ने गरी पठाइन्। दुईतिरबाट ढोका भएपछि कसैले चाल र सुर पाउनै सकेनन्। नुहाई धुवाई गरी होटलमा छरिन्। लगभग खाना तयार भइसक्यो। प्रायः सबै खाना खान आइसके अनि सुब्बा साहेब पनि खाना खान आइपुग्छन्। सुब्बा साहेब र होटल साउनीको छोरी चिने नचिने झैँ हुन्छन्। यसै बेला एउटा खाना खान आउनेले सबैको फोटो खिचिदिन्छ र सुब्बा साहेब र उसको पनि छुट्टै फोटो खिचिएको हुन्छ। सुब्बा साहेब कार्यालयतिर जान्छन्। होटलको काम धन्दा सिद्ध्याएर उनी बजारतिर जान्छन्। सुब्बा साहेबलाई केही चिज किनिदिनु पर्यो भने मेरो बाबु र आमाको खाना खाने होटल भएर होला कि या हाम्रो होटलमा सबैजनाले खाना खाने भएर वा चिनजानको कारणले छोरी झैँ माया गर्छन्। मलाई यत्तिकैमा होटलमा खिचेको तस्बिर हात दिएर एउटा भाइ कहाँ बेपत्ता हुन्छ। मैले मेरो सानो ब्यागभित्र राखेँ। मलाई भेट्न मेरा साथी निलम र कमल आए। हामी बालकपनदेखिको साथी हो। मेरा दुई साथी अलि उत्ताउलो खालका छन्। केटाहरूलाई उल्टै जिस्काउँछन्। हुन त यी दुई यहाँका हुने खानेका छोरी हुन्। बाहिरी मान्छेले यिनीहरूको अनुहारमा हेरेको उल्टै जिस्काएर हैरान पार्छन्। हामी तिनजना बाटोमा नरिवलको पानी र चना चटपटे खायौँ। सुब्बा साहेबलाई निलम र कमलले जिस्काए। अब सुब्बा साहेब हाँस्नुभयो, क्या उल्टो जमाना आयो, केटाहरूले जिस्काउनु पर्ने ठाउँमा मैले परिचय गराइदिएँ। निलम र कमललाई सुब्बा साहेब कार्यालयको कामले अन्त जानु लाग्नुभएछ। हामीबाट सुब्बा साहेब छुट्टिएर जानुभयो। सुब्बा साहेबलाई कमल र निलमले पनि आँखा लगाए। सुब्बा साहेबलाई अब भोलिदेखि बाटो कुर्ने भए। होटल साउनीको छोरीको मनमा अनेक कुरा खेल्छ। कतै उनको सुब्बालाई खोजेर त लग्ने होइन, उनी गहिरो सोच्नु परिन्। निलम र कमलले ए त कहाँ हराए कि,
कुन दुनियाँमा पुगिस् होटल साउनेको छोरी झस्किन्। उनले बाबु र आमा नभएको र न्यास्रो लाग्यो भनिन् नीलमले जिस्कते भन्यो। त्यही सुब्बाको यादले सतायो कि होटल साउनेको छोरी अलि लजाउँदै यी बैसुले मातिएकाहरू। यत्तिकै गफ हुँदै थियो उता अलि परबाट एक बटुवाले गीत गाउँदै यो डाँडा र उडाँडा जोडिँदा कस्तो होला माया जाल तोडिँदा। गीत साह्रै मार्मिक थियो। भाले बास्यो तिन बज्यो राति हुन्छ मन चिरिन्छ यो छाती तिनैजनाले गीत सुन्छन् बटुवा अलि नजिक आउँछ। बारीबाट हामी बसेको ठाउँमा बटुवा आइपुग्छ। बटुवाले आफू दुई दिनदेखि भोकै भएको कुरा बताउँछ। मेरा साथी नीलम र कमलले दया लागि बटुवाको लागि कपडा ल्याएर दिन्छन्। मेरो भागमा गाँस र बाँस पर्यो मेरो होटलको लागि कामदारको आवश्यकता नै थियो। म नीलम र कमलसँग बिदा भएर बटुवालाई लिएर जाँदैछु। आज सुब्बा साहेबले सानो एउटा कागज दिनुभयो हेर्नु ल भनेर जानुभयो। बेलुका सिनेमा हेर्न कार्यक्रम रहेछ म सिनेमा हलमा जानु छ। घरमा बटुवालाई काम गर्न सिकाउनु भनी म बेलुकाको तयारी गर्दैछु। आज रातिको नाइट सोमा सिनेमा हेऱ्यौँ। सिनेमामा धेरै रमाइलो कथावस्तु रहेछ। अन्तमा प्रधान नायक र प्रधान नायिका बिच बिछोट हुँदो रहेछ। हामी सिनेमामा झैँ वास्तविक जीवनमा मेल खाँदैन भनेर सुब्बा साहेब र म गफ गर्दै होटलमा आयौँ र हातमुख धोएर भात खायौँ। सुब्बा साहेब र म सिनेमाको बारेमा धेरै बेर गन्थन मन्थन मात्र गऱ्यौँ। मानिसको वास्तविक जीवन के सिनेमा जस्तै हो त भनेर सुब्बा साहेबलाई सोधेँ। सुब्बा साहेबले यो एउटा काल्पनिक कथावस्तु हो कथाभित्र रहेर पात्रहरूले अभिनय गर्दछन्। यस सिनेमाभित्र धनी गरिब बिचको द्वन्द्व देखाइन्छ अन्त्यमा सत्यको जित देखाइन्छ। धनी र गरिब बिचको खाडल युग युगदेखि नै चलिआएको छ। यो खाडल हत्तपत्त पुरिँदैन। धनी धनीतिरै गरिब गरिबतिरै भेडा भेडातिरै भने चाहिँ सबैको आफ्नो समूह बथानतिरै मिश्रित हुन पुग्छ। आज सुब्बा साहेबले मलाई धेरै नै भूमिका बाँधी कुरा गर्नुभयो। सबैजना सम्मान हुँदैन यहाँ धर्मको सिक्रेटले बाँधिएको हुन्छ। मैले सुब्बा साहेबलाई भित्री आत्मादेखि नै माया गरेको छु। सुब्बा साहेबले कुरा अन्तै अन्तै मोडिदिनुहुन्छ। कतै मदिरा खाएको हो भनौँ भने मसँगै हुनुहुन्छ। फेरि सुब्बा साहेबलाई प्रश्न गरेँ हजुरले कतै मलाई धोका दिने त होइन। सुब्बा साहेबले फेरि हाँसेर भन्नुभयो तिमीलाई के लाग्छ हजुरको मनको कुरा कसरी थाहा पाउनु भन्दै मुसुक्क हाँसिन्। तपाईँको घर परिवारले मलाई हजुरको घरमा बुहारी स्वीकार गर्छन् त। सुब्बा साहेब समाजसँग लड्नु छ पानी चल्ने र नचल्ने कुरा आउला त्यो पनि मिल्ला अनि धर्म असल कुटुम्ब लास्टमा हुँदैन जवाफ। सुब्बा साहेब झुक्किँदै त्यही त परिवर्तन ल्याउनु पर्छ भनेको त होटल चाउनेको छोरी कतै मलाई धोका दिने त होइन यही त ठुलो गल्ती भयो के मैले गरेको माया साह्रै कमी भएको हो र। सुब्बा साहेबले भन्नुभयो यो हामी दुईले गलत गऱ्यौँ गलत केही भएको छैन। फुलमा भमराले स्वाद लिएको मात्र हो यो देवी देवताको पालादेखि नै सृष्टि सुचारु गर्नकै लागि भालेर पोथीले नजिकिएको मात्र हो। होटल चाउनेको छोरीलाई साहसी नारी र निडरको रूपमा लिन सकिन्छ यता सुब्बा साहेबको समाजको डरमा बाबु बाजेको इज्जतमा दाग लाग्छ भनी डराइरहेका छन्। सुब्बा साहेब किन होटल चाउनेको छोरीसँग नजिकै आफ्ना भावनाहरू सबै एउटै ओछ्यानमा मनका तितामिठा कुरा गर्दै सँगै मर्ने बाजेले कसम खाँदै दुनियाँको प्रभाव नगरिकन एक भई सिद्धान्त मिलेको थियो। उमेर यौन अवस्था जोडी पनि भगवान्ले मिलाइदिएकै हुन्छ। सुब्बा साहेबलाई बाबु बाजेको इज्जतकै डर छ सायद सुब्बा साहेब जेठा छोरा भएर नै हो कि। सुब्बा साहेब नरम भएर होटल साउनेको छोरीसँग आफ्नो भित्री कुरो सबै होटल साउनेको छोरीलाई भन्छन्। उनले होटल साउनेको छोरीलाई आफ्नै सम्झी सबै कुरो बताउँछन्। रातमा कफ गर्दा गर्दै धेरै नै छिपिसकेको थियो। सुब्बा साहेब र होटल साउनेको छोरीको बिचको प्रेमलाई कसैले पनि चाल पाएन। होटल साउनेको छोरी पढे लेखेको कसैको अनुहारमा पनि उनले कसैलाई हेर्दैन कसैले पनि आउला ठहराउने काम गरेको छैन। सुब्बा साहेबको पनि चोको माया हो भनी होटल साउनेको छोरी र सुब्बा साहेबको घर जम हुन्छ। यहाँ देखेको होइन खप्परमा लेखेकै पाइन्छ हुन त हिजो जन्मदाको सायद पनि होला या लहना पानी पनि आएको हुनुपर्छ। सुब्बा साहेब भन्दा पनि होटल साउनेको छोरी घडीभन्दा एक मिनट चलाक्छिन्। आज साउनेको छोरीले निर्धक्क सुब्बा साहेबलाई आफूले कुनै केटा मन पराएको कुरा भन्छिन्
सुब्बा साहेब सुन्नको लागि झनै आतुर भए। होटल सहनीको छोरीको नाम पनि देविका र क्याम्पसमा अर्की केटीको नाम पनि देविका नै रहेछ। मन पराउने केटाले चिट्ठी अर्को देविकालाई दिने ठाउँमा मलाई दियो। मलाई पठाउने केटाको नाम सन्जेल थियो। आखिरी यो चिट्ठी झुकिएर मतिर आयो। मेरो पालो सन्जेललाई कतै बोलायो। ऊ आयो, एक चटकन आयो, यो के दिएको भनेर चिट्ठी फिर्ता गरिदियो। उसले माफ माग्यो, यो प्रेम पत्र तिम्रो होइन, तिम्रो र उसको नाम मिल्ने भएर तिमीलाई दिएछ। उनले सुब्बा साहेबलाई सन्जेलको बारेमा बताए। वास्तवमा नबुझिकन दुईजनाको नाम र थर एकै भएको कारण चिट्ठी मेरो हातमा पर्यो। तर सन्जेल पनि खाइलाग्दै केटो थियो। मैले के बोलेको थिएँ? सुब्बा साहेब रिसले आगो हुनुभयो। आफूले मन पराएकोलाई कसैले आँखा गाड्छ भने को रिसले चुर हुँदैन र? मैले तन मन धन सम्पूर्ण चिज नै सुब्बा साहेब हजुरलाई नै सुम्पिसकेँ भनेर दुई हात जोडेँ। अनि मुसुक्क कालो थुतुन उज्यालो पार्नुभयो। अनि मलाई जिस्काउँदै भन्नुभयो, काली तबिना म बाँच्न सक्दिनँ। मलाई अँगालोमा कस्नुभयो। रात पनि बितियो, बिहान भयो, सूर्यको किरण छरपष्ट छरिए। म उठेर सुब्बा साहेबलाई तल होटेलबाट चिया लगिदिएँ। अनि चिया पिएर अघि पछि जय समाजको आँखा छल्नु भए छट्के निस्कनु भयो। मेरो होटलमा बटुवा आएदेखि नै खाना खाने मान्छे पनि बढेको छ। बटुवा दाईले हाँसी खुसी खाना खान खुवाउनुहुन्छ। सबै ग्राहकको मन जितिसके। होटलमा उर्कने फर्कने बटुवालाई नै खोज्छन्। आजसम्म त सबैजना काम गर्ने इमान्दारी त छन्, भोलि के हुन्छ थाहा छैन। मलाई काउन्टरमा खाना खाएको पैसा बुझाउन आए। उनी पनि मेरो नियमित खाना खान आउने ग्राहक नै हुन्। उनले पैसासँगै एउटा खाममा चिठी दिए। मलाई ती ग्राहकले राम्रोसँग पढी जवाफ दिनु भने मैले त्यो चिठी स्वीकार्नु पर्यो। किनभने दसजना र काम गर्नेले नै थाहा पाउनु भने बटुवा दाईले अगाडि आएर रिसाउनु हुँदैन, रिसले आफूलाई पनि र अर्कोलाई पनि सिद्ध्याउँछ भन्दै जुटा खाएका भाडा टिप्दै हिँडे। सुब्बा साहेब आए, काम गर्ने यताउता लागे। आफ्नै हातबाट सुब्बा साहेब खाना लिएर छिटो छिटो कार्यालयतर्फ लागे। केही पनि नभनेकन निस्के। होटल साउनीको छोरीलाई चित्त दुख्यो। आफूले मन पराएको मान्छे गए मात्र भनेको भए के जान्थ्यो? उनी पनि खाना खाइन्, दिउँसो सुतिन् र ग्राहकले दिएको चिठी पढिन्। चिठीमा माया भन्ने शब्द रगतले लेखिएको थियो। म तिमीलाई सात जन्म पनि कुर्नेछु। त्यो चिठी पढेपछि सिनेमाको याद आउँछ। उनले सम्झिन्, मानिसै पछि माया गर्ने तरिका फरक हुँदो रहेछ। प्रिय तिमी भन्छौ भने जुन र तारा पनि झार्न सक्छु। यदि जुन र तारा झार्छु भन्नेहरूले प्रेम प्रेमिकाले एकले अर्कालाई घर परिवार समाज धनी गरिबको बिचु खाडल र जातभातमा अनि तगार आउँछ। एकले अर्कोलाई धोका दिँदा किन रुन्छन्? मेरो मनमा अनेक प्रश्नहरू उब्जेका छन्। के सबैको प्रेम सफल नै हुन्छ? कहाँ भन्न सकिन्छ र मानिसको मन नहो। राम्रा धनी देखेमा दुवैजनाले आफूले गरेको माया आफन्तैबाट पनि छुट्याइन्छ। मलाई भेट्न लिनम र कमल आएका त हुन्छन्। हामीहरूको ख्याल ठट्टा र गफ चल्छ। निलमको बिहेको कुरो चलेको हुन्छ, त्यसको बारेमा बुझ्न जाने सल्लाह हुन्छ। आजको श्रृङ्खलामा वाचन गरिएको कथा कथाकार विनोद खड्काद्वारा रचित खै जवाफ शीर्षक नामक कथा हो। योभन्दा अघिल्लो श्रृङ्खलामा यसको पहिलो भाग वाचन गरेको थिएँ र आजको श्रृङ्खलामा यस कथाको दोस्रो भागलाई वाचन गरेँ। अर्को श्रृङ्खलामा यस कथाको अन्य भागहरू ल्याएर उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईँप्रति आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। शुभफल शुभक्षण। नमस्कार।